विश्वमा धेरै अपाङ्ग मानिसहरूको जन्म भएको हुन्छ। तिनमा कसैलाई धेरै कमजोर ठान्छन् र केही गर्दैन र जिन्दगीभर रुन्छन्। तर कसैले आफ्नो भित्रको प्रतिभालाई बाहिर ल्याउन खोज्छन् धेरै मिहिनेत र परिश्रम गरेर। र त्यस्ता मान्छेमा सम्झागर नाम आउँछ रमेश परसाईको। नेपालमा रमेश परसाई यस्तो मान्छे हुन् जो अहिलेको मान्छेहरूलाई इन्सपिरेसन बनेको छ र उनको प्रतिभाले विश्वलाई चकित पारिदिएको छ। उनले प्रुभ गरिदिएका छन् कि कुनै पनि अपाङ्गताले कुनै पनि मानिसको प्रतिभालाई रोक्न सक्दैन। त्यसैले हामी आज भिडियोमा देखाउँदैछौँ रमेश परसाईको बायोग्राफी, वान अफ द फाइनेस्ट स्पिकर अफ नेपाल। र त्यसैले तपाईँको त्यसमा खर्च नगर्दै भिडियो सुरु गरौँ। पहिला आफ्नो माया, पहिला आफ्नो माया हो र होइन, सबभन्दा पहिला माया देशको। रमेश परसाईको जन्म भएको थियो विक्रमसम्म 2050 साउन 29 गते ताम्लेजुङमा। उनको आमाको नाम सविता परसाई र बुवाको नाम केदारनाथ परसाई हो। उनलाई मान्छेले भन्थे कि तैँले के गर्न सक्दैनस् र उनको परिवारले पनि धेरै भन्थे कि तैँले के गर्न सक्लास्, तर सबैको अगाडि परिणाम छ होइन। त्यसैले नै भन्छ साथीहरू, नेभर जज अ बुक बाइ इट्स कभर। रमेश परसाई सानामा धेरै चकचके र पढाइमा धेरै राम्रा थिए। उनले धेरै चिजमा इन्ट्रेस्ट देखाउँथे, जस्तै किताबहरूमा र धेरै चिजहरूमा। उनको पढाइको कुरा गर्ने भने उनले 5 सम्मको पढाइ दुर्गामावि झापामा सकाएर 10 सम्मको पढाइ उनले पूर्व आञ्चल ज्ञान शिक्षक विद्यालयमा सके। 2059 आफ्नो 10 क्लास यानि एसएलसी सकेर उनले त्यहाँमा धेरै राम्रो अङ्क लिएका थिए। उनले फर्स्ट डिभिजन लिएका थिए र त्यसपछि उनले 2061 उनले आफ्नो प्लस टू दिएर प्लस टूमा उनले झन् राम्रो अङ्क 74% लिएका थिए र त्यो धेरै राम्रो कुरा हो। उहाँलाई सानैदेखि पढाइ बाहेक धेरै चिजमा रुचि थियो, जस्तै कार्यक्रम होस्ट गर्नु, स्पिच दिनु र धेरै चिजहरूमा, गानामा र धेरै चिजहरूमा। उहाँले सानैदेखि वाद विवाद कम्पिटिसनमा हिस्सा लिँदै जानुभयो र उहाँ सधैँ फर्स्ट आउनुहुन्थ्यो र पछि पनि उहाँले त्यहीमा आफ्नो करियर बनाउनु भएको थियो। उहाँको सानैदेखि मिल्ने साथी जीवन जङ्गबुढा थिए, जसले त्यहाँको साथ सधैँ दिए। नराम्रो टाइममा पनि त्यहाँको साथ दिए र राम्रो टाइममा पनि त्यहाँको साथ दिए र त्यो सबभन्दा राम्रो साथी त्यहाँको त्यही हुन्थ्यो। र यदि एउटा राम्रो साथीको इक्जाम्पल दिन्छ भने हामीले त्यसलाई दिन सक्छौँ, किनभने त्यसले त्यहाँको साथ कहिले छोड्नु भएन। उहाँले भन्नुहुन्छ कि 2075 वैशाख 28 गते जहिले नरेन्द्र मोदी नेपाल आएका थिए, त्यस बेला पहिलोचोटि एपी यानि फेसबुक लाइभमा उहाँले आफ्नो अभिव्यक्ति प्रस्तुत गरेको थिए। उहाँले त्यस कार्यक्रममा नेपाल, नेपाली र नेपाली संस्कार र समस्याको बारेमा धेरै राम्रो अभिव्यक्ति प्रस्तुत गरेका थिए र त्यसले धेरै तारिफ पनि पाएको थियो। उहाँले पब्लिक स्पिकर नेपाल सिजन 2 पनि जितेका थिए र त्यस कार्यक्रममा त्यहाँको काम देखेर सबै अचम्म परेका थिए र त्यहीदेखि त्यहाँ भाइरल हुन सुरु भन्नुभएको थियो। बुद्धको देश हेर्न आएको पर्यटक विमानस्थलबाटै ब्याग चोरिएपछि के सन्देश लिएर जान्छ? के 2014 आएकी ती अमेरिकी युवती 2014 आएकी ती अमेरिकी युवती के होटल व्यवसायीबाट बलात्कृत भएर साप्ताहिक पत्रिकामा छापिनका लागि आएकी थिइन्? रिल्याक्स गर्नका लागि आउँछ पर्यटक, तर हाम्रो विडम्बना हो कि हामी विभिन्न पर्यटन महोत्सवहरू आयोजना गर्छौँ तर विदेशी रक्सीले प्रायोजन गरेको हुन्छ। त्यसबाहेक कुरा गर्ने कि त्यसलाई गाना गाउनु पनि धेरै राम्रो लाग्छ। त्यहाँको रिङ्के बुङ्को भन्ने गाना अहिले भर्खर आएको थियो र धेरै भाइरल भएको छ र धेरै चलेको छ। सबैले त्यसलाई भस्मे राम्रो मानेका छन् र त्यहाँको काम त्यो गानामा धेरै राम्रो छ। नपताएको खोलाले बगाउँछ भन्ने उखान त तपाईँले सुन्नुभएको होला, जो रमेश परसाईलाई पहिला मान्छेले पताउँदै पताउँथेनन् त्यसले आफ्नो प्रतिभा देखाएर दुनियाँ चम्परेको छ अहिले। त्यसैले नपताएको खोलाले बगाउँछ भनिन्छ। उहाँलाई अहिले कमला दाहालले पनि प्रपोज गरेकी थिइन् तर उहाँले आफूले मन पराएको नन्द सिंहलाई बे गर्छु भने र त्यहाँको प्रपोज रिजेक्ट गर्नुभयो। नन्द सिंह पनि उहाँ जस्तै आँखा नदेख्ने हुनुहुन्छ, यसले देखाउँछ कि त्यहाँ भएपछि अनेस्ट मान्छे हुनुहुन्छ र डाउन टु अर्थ मान्छे पनि हुनुहुन्छ। त्यसले आफूलाई सेलिब्रिटी कहिले मान्नु भएन, त्यसले आफूलाई नर्मल मान्छे भन्नुहुन्छ र आफ्नो देशको लागि के गर्छु भन्ने चाहन राख्नुहुन्छ। र यही थियो एउटा सानो आँखा नदेख्ने मान्छेदेखिको सबभन्दा ठुलो नेपालको स्पिकर बन्नुको सफर र यो रमेश परसाईको सफर। रमेश परसाई अहिले सबै मान्छेको लागि इन्सपिरेसन बनेका छन्। त्यसैले यसले जनाउँछ कि मान्छे जस्तो स्थितिमा किन होस्, जस्तो किन होस्, या आँखा किन नहोस्, हात खुट्टा किन नहोस्, त्यसले यदि मिहिनेत गर्छ भने त्यसले जीवन गर्न सक्छ। त्यसैले यहाँको जीवनीले हामीलाई धेरै चिजहरू सिकाउँछ, त्यसैले सिक्नुहोस्। र त्यहाँको एउटा फ्याक्ट पनि छ जो तपाईँलाई थाहा छैन होला, हाम्रो जो आँसु आउँछ नि त्यो हाम्रो आँखाबाट आउँछ, तर रमेश परसाईको जो आँसु आउँछ नि त्यो नाकबाट आउँछ, किनभने त्यहाँको आँखा कुलो छन् त्यसैले त्यहाँको आँखाबाट आँसु आउँदैन र त्यहाँको नाकबाट आउँछ। यो फ्याक्ट धेरैलाई थाहा छैन होला। र यही हो रमेश परसाईको बायोग्राफी। यदि राम्रो लागे भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र थ्याङ्क्स फर वाचिङ। कर्णाली सरल छ, सभ्य छ, शिक्षित छ र जीवन्त छ। कति लामो किताबी परिभाषा भट्ट्यायो भन्नु होला, तर अझै पनि कर्णालीमा जिन्दगी बाँकी छ। सहरतिर भाष्यौँ भने हामीले यो प्रशस्तै सुन्न पाउँछौँ, सिमसिमे पानी र कान्छीको बानीमा नाचेका खुट्टाहरू धेरै भेटिन्छन्, तर ब्रिटेनको यो जमानामा पनि कर्णाली मात्र त्यस्तो ठाउँ हो जहाँ आज पनि देउडा सुन्न पाइन्छ, आज पनि